Hello guys, welcome back to YouTube channel Jobra's Vlogs. I hope everyone's good. And yes guys, अहिले चाहिँ बेलुकाको 8:05 हुन गइरहेछ है। अनि भर्खरै थ्रिफ्ट स्टोरबाट आएको है। अनि जति पनि आज पनि आउनुभयो हाम्रो सब्सक्राइबरहरू है, हामीलाई भेट्नलाई मतलब सामान पर्चेस गर्नलाई धेरै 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 धन्यवाद। इभन पोखराबाट पनि आउनु भएको छ आज है, अनि चितवनबाट। यस, थ्याङ्क यू सो मच है, हजुरले माया दिनुभयो होइन, यसरी नै माया दिनुहोस्। अनि गाइज है, आज चाहिँ हाम्रो घरमा मोमो पार्टी चलिरहेछ, किनभने आज दार्जिलिङ एकदमै चिसो छ। अघि भर्खर त तपाईँको पर्खिनु चाहिँ यहाँ हाम्रो फेरि चप्पल लगाउनुपर्छ कि है, तातो तातो चप्पल त्यसरी लगाएन भने गाइज खुट्टा ठिलाउँछु है। सो त्यसले गर्दाखेरि अनि यस यहाँ हेर्नु सक्नुहुन्छ अलिअलि धुम्मै छ है, अन्दरमा तपाईँहरूले देख्छ कि देख्दैन, तर अलिकति धुम्मै लागिरहेको होस् त। अनि यहाँ ममा र फिन्जोले चाहिँ खुट्टा तन्काइ अरे मोमो त मोमो बनाइरहेको छ होइन, चट्टै फिन्जोले बेलिरहेको छ। मोमो चाहिँ अब भन्नुपर्दा मोटामोटी रेडी नै छ है। यहाँ सक्नुहुन्छ एकदमै जाडो जाडो छ, त्यसैले गर्दाखेरि बेला हेर्नुहोस् न गाई चाहिँ फिन्जोले यस्तो राम्रो बेल्छ, डल्लो बेल्छ क्या। सो तँलाई चाहिँ जेसुकै सिकाएको चाहिँ काम लागेको छ है, साँच्ची भनेको है ममा। मैले यसलाई बेल्नु सिकाएको चाहिँ काम लागेको छ हो कि हुनु त ममाले भनिदिनुहोस् त, मैले बेल्नु सिकाएको काम लागेन फिन्जोलाई हो नि हो। यही चाहिँ एकदम मैले पहिला यसले इन्डियाको म्याप जस्तै बेल्थ्यो होइन, अनि मैले सिकाइ बल्ल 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 डल्लो है ममाले भन्नुहोस् त कसले कस्तो बनाउँथ्यो इन्डियाको म्याप जस्तो कसले बेल्थ्यो? त्यही त होइन गाइस, दाजुभाइको मायाहरू त्यही हुने नि। अब भाइले गल्ती के दाजुले गल्ती गरिरहेछ भने भाइको नाम हाल्नु पर्दैन अनि है, हो कि हो भन्नुहोस् त। अन्त त भाइले धुलाई खान्छ त दाजु बदलीमा के गर्छ भन्दै, सानोमा कति खाइस् त धुलाई जस्तो हो कि होइन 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 यसले फुटाएको मम्मी झुट बोल्दैछ, होइन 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 यसले फुटाएको तै त होइन फुटाउने तै हो क्रिकेट खेल्ने कि पाने यो खेल्नुपर्छ भनेर यो पनि ऐना फुटाउने बानी छ यसको, त्यो बेला फुटाए धुलाई खाने टाइममा मैले कस्तो खाइदिने। होइन होइन ऐना फुटाउने चाहिँ यो हो, घडी फुटाउने चाहिँ मलाई थाहा छ होइन ममा। ऐना यसले फुटाएको गाई चाहिँ अन्डर हेर्नु त्यहाँ ऐना फुटाएको हो कि होइन, त्यहाँ अन्डर हेरेर चालु हुन्छ। हँसाइ चाहिँ हो त्यही त भनेको त। यहाँ बिल्डिङमा हामी क्रिकेट खेल्थ्यो है, जसले अरूले सबले राम्रो खेल्यो यो खालि हुन्छ अरू होटेलको ऐना फुटाएर बाल्नुमा आम्मा कहाँ बाल्नु सबजना कहाँ बाल्नुपर्छ हो र यो हुन्छ नि फुटाउने भाइ। हामीले ऐना फुटायो भने नि होइन ऐना किनेर दिन्थ्यो क्या बुझिस्, होटेलको दिएको थिएन तल थाहा छ त है गाइस। हजुर यहाँ अब ममाले त्यो अहिले चाहिँ काँचो छ है, अब हाम्रो डो चाहिँ पुगेन, डो सकिरहेको छ गाइस, फेरि बुझ्नु पर्ने रहेछ। अनि यहाँ हाम्रो मोमो यहाँ अब चट्टेको रेडी भइसकेको छ है त। अब भोलि यसलाई ममा फ्राई गरेर किमा उयो खाउँ, रोटीसँग क्या किमा तरकारी खालि। मैले फिन्जोलाई सिकाएको छु बनाउनु कि साँच्ची भनेको किमा तरकारी होइन। अनि गाई चाहिँ हजुरहरूले अस्ति कमेन्ट गर्नुहुन्थ्यो नि त है, छिमी कहाँ छ भने छिमीको चाहिँ अहिले एक्जाम आउनु आँटेको छ होइन। सो छिमी चाहिँ एकदमै माथि है पूजा कोठामा गएर एकदम किताब खोलेर पढिरहेको छ नि त। सो त्यसले गर्दा अहिले खाना खान चाहिँ आउँछ छिमी होइन, अन्त हामीले एकदमै त्यति बेला चाहिँ देखाउँला। अहिले चाहिँ एकदमै डिस्टर्ब नगर्ने, उसलाई चाहिँ है एकदमै माथि पढिरहेको छ, अब एक्जाम पनि आउनु आँटेको छ फाइनल टर्म होइन। सो त्यसले गर्दाखेरि अनि यस अब अहिले मोमो रेडी भएपछि हजुरलाई देखाउला है। बना न यार, त्यहाँ हामी सर्दी लागेर यस्तो अचार चाहिँ बनाउनु आउँदैन नि त, अचार बनाउनु आउँदैन नि त होइन गाइस, मोमो त आउँछ नि, अचार चाहिँ बनाउनु आउँदैन नि त। होइन त बिमार छ त कसम भने बिमार छ, नगर न सर्दी लागिरहेको छ क्यापे अहिले, नगर न अरू कुरा गर्छ गाइस। बिरामी मान्छेहरूलाई त छुट दिनु पऱ्यो नि है, यस्तो सर्दी लागिरहेछ, आवाज पनि ख्याप्पै भइरहेको छ है। पहिला म बोल्दा कस्तो मजाले होइन खुलेर बोल्थेँ, अहिले ख्याप्पै भइरहेको छ नि त। सो त्यसले गर्दाखेरि है गाइस, अनि अब मोमो रेडी भएन के चाहिँ
मेला गएर मैले बनाएको होइन पेम्बाले बनाएको होइन मेला गएर पनि मोमो त अरूको त मजाले बनाएर खाइरहेको थियो नि त यसले होइन होइन बिमार हुन्छ बनाएको होइन मेलामा त अरूको लागि त मजाले पेम्बा र पिले बनाएको साथीले बनाएको दुईजना त्यो चाहिँ हाम्रो गाउँको केटाहरूले सोसियल वर्क गरेको बुझिस् साँच्ची भनेको होइन पि र पेम्बाले यो भिडियो हेर्दैछ नि हो कि भने त केटा हो तिमीहरूले कमेन्ट गरेर भन्नु सोसियल वर्क गरेको हो कि होइन भने त्यो बेलुका सोसियल वर्क गरेको योगेशले त योगेश त मसँग थियो सँगसँगै होइन हामी किनभने त्यो योगेश त अब सिटहरू काट्नु पर्छ नि हाउसीको होइन अनि दुःख चाहिँ लाग्यो किनभने 3 लाख पार्नु सकेन हामीले होइन तर पनि पेम्बा र पिले चाहिँ हेल्प गरेको भनौँ न है मोमो बनाउनु लागि सो गाइस है फेरि पनि मोमो रेडी भएपछि भेटौँला सो गाइस हाम्रो यहाँ पिङ्की पनि खाना खाइरहेको अवस्था होइन यसलाई पनि भोक लागेछ पिङ्कीलाई पनि भोक लागेछ आमा होइन पिङ्की सो यहाँ छिमी पनि आइसक्यो खै छिमी भ्लगमा आयो भने त एकदमै पढिरहेको एक्जाम आउनु आएको छ नि त है कमेन्ट किन नदेखाएको भनिदिनु किन नदेखाएको अरे भ्लगमा कमेन्ट गरिरहेको हुन्छ नि मान्छेले एक्जाम आउनु आएको छ स्कुलमा हुन्छ होइन अरू बेला आफै आउनु लजाउँछ छिमीलाई भन्नु भने त चाहिँ किन भनेको भन्नै मानेन त्यो पनि अहिले लास्टले भनेर के हुन्छ मामा भलकमा आउने ओजन लाग्दैन लाज लाग्दैन नि त पढ्नु त्यही भनेको छ अनि एक्जाम पनि आउनु आएको छ नि त अब एक्जाम पनि आउनु आएको छ एक्जाममा नि आउनु आँट्यो अनि त्यसले गर्दाखेरि उसलाई एकदमै पढ्नुपर्छ डिस्टर्ब नदेऊ सही हो त्यही त पढ्नुपर्छ सो यहाँ अब फिन्चोले यहाँ केही चाहिँ मोमो यहाँ रेडी पारिसकेको छ होइन यो मुक्टुरै उता हाल्ने हामी यहाँ हेर्नु सक्नुहुन्छ चट्टै देखा न कस्तो बन्द गरेको यहाँ गाइस टक्कै है रसिलो मोमो होइन ए अनुहार त मुखभरि त केही थोक निकाल्यो मुखभरि त केही थोक निकालेर हेर्नु नि त हजुर सँगसँगै घुमेर लु छुट्टी भएपछि ब्लगमा आउँछ अरे केमा आउँछ अरे ब्लगमा आउँछ ए पिङ्कीले नि हेरिरहेको छ के भन्छ ल मामा भन्नु त यो चाहिँ यो मलाई मेरो त मलाई खानुहोस् मोमो खानुहोस् ल फिन्चोले सब फिन्चो पनि टत्यो है ओके ल चाकेर देखाइदियो त मैले बनाएको कस्तो रहेछ कस्तो अनुहार बिगार्दैन एकखेप ए हरि रसिलो चाहिँ होइन सो गाई चाहिँ म पनि अब चाकेर भन्छु है त कस्तो भएछ भनेर यिनीहरूले खानु जान्दैन क्या खासमा अलिकति पहिला टुक्रेर सानो उसो नि तरिका हो नि रस चुसिहाल्नु पर्छ क्या अन्त झर्दैन नि त मैले कहाँ झरेँ म पनि टोल्दा कहाँ झर्ने राम्रो हजुर कस्तो भएछ मामा मैले बनाएको दामी भएछ साङ्गेलाई भनेको मोमो त सधैँ मिठै हुन्थ्यो नि अब नाम भयो मिठै त अन्त है सुनिस् किन मामाले सुनिस् दादु के अरे बे तिमी पनि खाने सो गाइस दामी भएछ मोमो चाहिँ आफ्टर लङ टाइम है आज हाम्रो घरमा मोमो कति 1 महिना बाद है पछि लास्ट निमाडा कुसुम आउँदा खाएको होइन अनि त्यो पछि पनि बनाएको थिएँ मैले बनाइस् सुप त हालेन है सुप हाल्नु नहाले एकछिन पछि सुप हाल्दा फेरि यो चिसो हुन्छ क्या सो गाइसहरूले देख्न सक्नुहुन्छ यो चाहिँ क्यापिटल हलको यो होइन क्यापिटल हल होइन क्यापिटल हल होइन अन्त अहिले भन्नुपर्दा के हो भने भन्दा चाहिँ सबले होइन अब बाटो बनाउने कन्ट्र्याक्ट पाउँछ होइन घर बनाउने कन्ट्र्याक्ट पाउँछ होइन बान्दरहरू चाहिँ यो माथिको त्यो अलिकति होइन पुरानो त्यो घाँस फुसहरू निकाल्ने कन्ट्र्याक्ट पाइरहेको छ होइन यो चाहिँ एकदमै कन्ट्र्याक्ट दिने मान्छे नि एकदमै राम्रै होला होइन हेर्नुहोस् त तपाईँ सबले गरिरहेको छ त्यही फ्यामिली आएर गरिरहेछ सबले गरिरहेको घाँस पटाउने काम गरिरहेछ मजा
विदाउट लाइसेन्स कन्ट्र्याक्टर यिनीहरूको बिल पनि अब छिटै पास हुन्छ फ्यामिली पनि लिएर आएछ त यिनीहरूले फ्यामिली सबजना मिलेर कोटाइरहेको छ होइन आई होप छिटै सक्छ होला होइन जति छिटो सक्यो होइन त्यति नै छिटो बिल पास हुन्छ यिनीहरूको होइन जति ढिलो सक्यो यिनीहरू त्यति नै लस छ होइन सो गाइज भन्नुपर्दा दिस इज द नेक्स्ट डे है हिजो मोमो खाएको बादमा हो होइन अहिले हामी पनि त्यही हो माथि अब त्यही हाम्रो मेरो ड्राइभिङ क्लास होइन सेकेन्ड डे रिज्युम्स होइन त्यो त्यहाँ गइरहेको छ अन्त आज चाहिँ हामीले एउटा कुरा अनलाइनबाट अर्डर गरेको थियो है के हो त्यो चाहिँ माथिबाट देखाउँछ चाहिँ आइसकेको छ नि त हामीले खोल्नु चाहिँ खोलेको छ है ऱ्याप खोलेको छ किनभने त्यो ड्यामेज छ भने चाहिँ रिटर्न ब्याक गर्नुपर्छ नि त होइन त्यो खोल्नु खोलिसकेको छ तर एकदमै प्रडक्ट राम्रो छ त्यो चाहिँ हजुरलाई माथि पुगेर देखाउँछ के हो भनेर है होइन मजाले कोटाइदिनु छ अहिले पनि गरिरहेको छ गाइजहरू यसले एकदम मेहनत यसले चाहिँ पैसा बिच्नु मजाले गरिरहेको सब क्लियर भयो यतापट्टि त क्या तिमी सबै पनि गरिसकेको छ है होइन त्यो त सब गरिसकेको छ मजाले सबै गरेको यसको बिल छिटै पास गरिदिनु पर्छ पठाउँदैछ सो गाई चाहिँ अघि हामीले भनेको थियो नि एउटा सामान मगाएको छ भनेर एमाजोनबाट है त्यो सामान चाहिँ के हो भन्दाखेरि ठ्याक्कै हाम्रो यहाँ गाडीको चाहिँ कार होल्डर के अरे मोबाइल होल्डर होइन फिन्छ मोबाइल होल्डर देखाइदिएन यो चाहिँ हामीले एमाजोनबाट मगाएको होइन यो के अरे यसको अब फ्रीको एडभर्टिजमेन्ट होइन प्राइस चाहिँ कति रहेछ यसको प्राइस लेख्नु त यसमा लेखेको रहेछ 1999 यहाँ 1999 छ है गाइस 2000 भनौँ न तर हामीले कतिमा किन्यो 700 मा 700 किन्यो गाइस है सो हिजो नै यो त हामीले खोलिसकेको थियो तर अब उयो के अरे अब चेक गर्नु पऱ्यो नि त उयोबाट खोलेको थियो किन भन्दाखेरि फेरि है ड्यामेज छ भने देन एन्ड रिटर्न गर्नु पऱ्यो नि त फेरि होइन सो त्यसले गर्दाखेरि ड्यामेज चाहिँ छैन छ अन्त यहाँ होइन यो चाहिँ गरेर साइज मिलाउनु लागि रहेछ होइन यो पनि घुम्छ मैले नेटमा हेरेको छु नि त यहाँ लेखेको रहेछ ल यो चाहिँ तेरो लागि पठाइदियो थ्याङ्क यू तँलाई ए गाई चाहिँ मलाई थ्याङ्क यू भनेछ है युआर वेलकम होइन युआर वेलकम गेट अ फ्री गिफ्ट वर्थ ₹499 त्यहाँ लेखिरहेको छ गेट अ फ्री गिफ्ट वर्थ ₹499 मगाउनु पर्ला फ्री गिफ्ट पाउने त सो फिन्जलले चाहिँ अब फिट गरिरहेछ गाइस त्यस्तै हो यस्तो हो कि बस्यो त्यो चाहिँ यसलाई अस्ति नै हेरिसकेको थिएँ नि त्यसको बारेमा ए अब यो चाहिँ यसो छ होइन धुलोहरू पनि लाग्यो जहाँ लगाउँदा हुन्छ ऐनामा लगाउँदा पनि हुन्छ यहाँ लगाउँदा पनि हुन्छ त्यो हो कहाँ लगाएर राम्रो हामीलाई ब्लग बनाउँदाखेरि कहाँ सुबिस्ता यहीँ सुबिस्ता रहेछ नि यस्तो गरेर उता पनि गर्नु मिल्छ होइन यहीँ राखिदिउँ होला हो यस्तो क्यामेरा यस्तो हुनु पऱ्यो नि फेरि यहाँ त यो पोजिसन हुनु पऱ्यो नि त्यही त त्यही पोजिसनमै त हुन्छ रिल्स बनाउँदा स्ट्रेट दुइटै जुनै पोजिसन हुन्छ यो त घुम्छ नि त ए भाष भाइ हो यहाँ गरिदिउँ हो यो चाहिँ अब यस्तो रहेछ यो चाहिँ छ नि यस्तो यसलाई भन्नु पऱ्यो भने यो घटाउनु होइन यसलाई चाहिँ अहिले यस्तो छैन यो थिचेर चाहिँ यो तान्ने लाइकको चाहिँ यसले थिचेर चाहिँ यस्तो गरेर टक्कै गरेर चाहिँ पक्कै तान्ने हुँदो क्या अड्किन्छ त्यो भन्नु खोज्दा चाहिँ अब यस्तो भएन यसलाई यहाँ बिचमा राखिदिउँ हो यहाँ राखेँ होइन यो थिचेन मैले थिच्नु पर्दैन यसले यस्तो गरेँ होइन यस्तो गरेपछि चाहिँ भयो नि त ए अब त योसँगै कनेक्ट सलिड बसेर आइसक्यो हेर्नु सक्नुहुन्छ हजुरले पनि होइन फोन हालिदिउँ होइन एउटा हाल्दा टक्कै अब यसको लागि चाहिँ अब अहिले त पस्दैन फोन होइन यो क्लिक गर्नु भन्नु चाहिँ ए होइन फेरि फोनको लागि चाहिँ फेरि भनेपछि फेरि त्यो यस्तो होइन नि यसो गर्छ नि प्रेस गर्ने त्यो बिचको प्रेस भयो भने निक्ल्या उयो यसो प्रेस निक्लिन्छ होइन ल टक्कै ल यहाँबाट भिडियो सुरु गरिदिउँ न होइन र त्यहाँबाट अब एन्ड हुन्छ है गाइस अब यहाँबाट सुरु होइन यसरी सो गाइस अब यो हामीले अब भर्खर कनेक्ट गरेँ त्यहीँबाट भर्खर भने जस्तो यहाँ कनेक्ट गरेँ है यो अर्को फोनबाट गरेको भिडियो यस्तो हुनेछ ड्राइभ गर्दाखेरि टक्कै होइन बोल्दै होइन आइज भने
अब फेरि टक्कै बोल्दैन नि भन्दै पस्नै भित्रै फिल्डमा बसी बेला नि सो अब कुन्जो पनि आयो होइन आइपुगिसक्यो होइन गाइस ठक्कै चरक्कै गरेर होइन मिलाउनु पर्दो रहेछ हल्का होइन यस्तो मिलाउनु भए दुईजना टक्कै बोल्दै दाजुभाइ होइन अब सर्किङ बाहिर देखाउनु पर्यो लु गाइस फाइनली हामीले कनेक्ट गर्यो फ्रन्ट साइड क्यामेरा है बल्ल बल्ल यताउता गरेर घुमाएर मिलायो राम्रो रहेछ जेसुकै होस् राम्रो भयो अलिकति अब यो मिलाउँदा चाहिँ झिजो भयो होइन तर ठिकै थियो ओभरअल हेर्दा त होइन राम्रै छ क्वालिटी राम्रो थियो फेरि त्यसको लागि चाहिँ फेरि अब फेरि ओभर होइन फेरि यस्तो गरेर कहाँ छ ए बिच हाल्नु त्यो बिचको हो होइन फेरि टक्कै घुमाइदिएँ ल गाइस हाम्रो यो मोबाइल होल्डर पनि सेट भयो गाडीमा होइन भइदियो बिस्तारै बिस्तारै एक एकवटा चिज हाल्ने होइन सबै एकैचोटि नहाल्ने एक एकवटा सिक्दै जाँदै अझै हाल्दै जाने होइन सो आज चाहिँ यहीँ हामीले माथि तल गर्न सिक्यो कुन्जोले पनि सिक्यो मैले पनि सिक्यो मलाई पनि झन् प्र्याक्टिस भयो कुन्जोले चाहिँ आजदेखि स्टार्ट गर्यो है माथि तल गर्नुको लागि सो त्यति नै थियो होइन अब घर लाग्ने हामी Okay, so guys, आजको लागि यति नै हो. Thank you so much for watching. And yes, if you are new to our channel, please do not forget to like, subscribe, share and comment. अनि हामी जबरजस्तको तर्फबाट हजुरलाई धेरै धेरै माया यसरी नै माया गरिदिनुहोस्. So bye bye. See you in the next vlog. Take care. Take care.